नमस्कार, हामी देखापट्टि विशेषमा छौं। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। मधेस आन्दोलनले मागेको कुरा नै एउटा संघीयताको विषय हो, जुन संघीय संरचनामा मुलुक गइसकेको छ। मुलुक संघीय संरचनामा नेपालको नयाँ संविधान 2072 सँगै गएको हो, तर यसको कार्यान्वयनको अवस्था हेर्ने हो भने अझै पनि संघीयताको मर्म अनुसार कार्यान्वयन हुन सकेन भन्ने गुनासो व्यापक रूपमा आइराखेको छ। संघीय संरचना अनुसार केन्द्र, प्रदेश र स्थानीय तहको गरी 3 तहका सरकारको परिकल्पना गरिएको छ। जनताको घर दैलोमा नै सरकार पुग्ने अवस्था संघीय संरचनाले गरेको छ। त्यसकारणले संघीयताका विषयमा लडाई भइराख्दाखेरि सिंहदरबारको अधिकारलाई अब विकेन्द्रीकरण गरेर जनताको घर दैलोसम्म पुर्याउँछौं। अब सरकार खोज्न सिंहदरबार आउनु पर्दैन, जनताको घर दैलोमा नै नजिकैको सरकार भेटिन्छ, जनताको सरकार भन्ने परिकल्पना थियो। त्यसै कारणले संविधानले स्पष्ट अधिकार दिएर तीनै सरकारलाई बनाएको छ। केही अधिकार साझा छन्, केही अधिकार एकल छन्। एकल अधिकारको स्वविवेक प्रयोग गरेर अधिकार सम्बद्ध रूपमा प्रदेश र स्थानीय केन्द्र सरकारले प्रयोग गर्न पाउँछन् भने साझा अधिकारलाई समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। तर संघीय संरचनामा जुन अपेक्षा गरेर मुलुक जान खोजेको थियो, गएको छ, त्यो अपेक्षा अनुसार काम हुन नसकेको गुनासा पनि व्यापक रूपमा बढिरहेको छ। यसैको एउटा प्रमुख उदाहरण हो प्रदेश नम्बर 2 को सरकार पनि संघीय संरचना अनुसार प्रदेश सरकार त बन्यो तर अधिकार पाएको छैन भनेर बारम्बार भनिराखेको अवस्थामा प्रदेश सरकारले काम कारबाही कसरी अगाडि बढाएको छ। साथै प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टीकै नेतृत्वमा सरकार रहेका कारणले पनि राष्ट्रिय राजनीतिमा अहिले जसपाको प्रमुख एउटा भूमिका देखिँदैछ। यो विषयमा पनि आज हामी देखापट्टि विशेषमा केन्द्रित रहनेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य समेत रहनु भएका प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य मनिष सुमन। यहाँलाई स्वागत छ। धन्यवाद। प्रदेश सरकारको अनुभव नजिकबाट हेरिराख्नु भएको छ, प्रदेश सभा सदस्य हुनुहुन्छ। कतिको सन्तुष्ट छ प्रदेश सरकार, प्रदेश 2 यहाँहरू? साँच्चै भन्यो भने अहिले हामीले त्यो प्रदेश सरकारलाई एक प्रकारको डमी नाटक मञ्चन जस्तै महसुस भइरहेको छ। एक्ज्याक्ट सरकार भइसक्यो, धेरै अधिकार सम्पन्न भइसक्यो भन्ने छैन। एउटा आश के छ भनेपछि प्रदेश सरकारहरू अधिकार सम्पन्न हुँदै जाला। पछिल्लो 3 वर्षमा सुरुका दिनमादेखि अहिलेसम्म केही हदसम्म अधिकार सम्पन्न पनि भएको छ। केही निश्चित बजेट छ, त्यो बजेटलाई अब इम्प्लिमेन्ट गरिन्छ, खर्च गरिन्छ, रेड बुक बनाइन्छ। एउटा प्रदेश सभा छ, त्यो प्रदेश सभा एकदम एज इट इज तपाईँलाई सङ्घीय सरकार जस्तै चल्छ। सभामुख आउनुभन्दा पहिला तपाईँलाई घोषणा गरिन्छ, त्यसपछि त्यही सिस्टमले बोलिन्छ। संसदीय मर्यादाहरू त्यहाँ सेम एउटा कपिराइट गरिन्छ। सुरुमा त यो अधिकारै नभएको किन यस्तो चलिरहेछ भन्ने जस्तो लाग्थ्यो, यो नाटकै हो कि जस्तो लाग्थ्यो। तर बिस्तारै हेर्दै गयौँ, त्यो 3 वर्षको अनुभव भन्दैछु, त्यो बिस्तारै इम्प्लिमेन्ट हुँदै गइरहेको छ। तर इम्प्लिमेन्टेसनको फेजमा हाम्रो गुनासो के छ भने अहिले पनि सङ्घीय सरकारले धेरै अधिकार, त्यो सबै अधिकार, नयाँ अधिकारको त कुरै छोडौँ, नेपालको संविधान 2072 ले कल्पना गरेकै अधिकार, उसले अनुसूचीमा लेखिएकै अधिकारहरू पनि सङ्घीय सरकारले दिन कन्जुसियाई गरेको छ। त्यसैको कारण होला हामी 42 वटा ऐन पारित गरिसक्यौँ प्रदेश सभाबाट। ऐनहरू पारित भइसके, तर त्यो ऐनमध्ये धेरै थोरै ऐन मात्र तपाईँलाई आकर्षित छ। जस्तो प्रदेश सभा सदस्यको सेवा सुविधा, हामीले पाउने तलबहरू, हाम्रा सेवा सुविधाहरू तपाईँलाई साँच्चै भन्यो त्यो इम्प्लिमेन्टेसनमा छ, त्यो हामीले पाइरहेका छौँ। त्यस्तै अन्य धेरै थोर यस्ता छन् जुन आकर्षित छ। नभए हामीले संविधान त्यो कानुन त बनायौँ, ऐनहरू बनायौँ, तर त्यो आकर्षित हुन सकेको छैन। यसो हेर्दा अनि श्री सांसदसम्म पुगे पनि जनतासम्म अझै पुग्न बाँकी छ भन्ने कुरा हो। त्यस्तै भन्नुपर्छ। एक त अधिकार तपाईँलाई दिँदाखेरि कस्तो लाग्यो, नेपालको संविधान निर्माण ताकै हामी चासोका साथ देखिरहेका थियौँ, यो संघीयता हुँदै नहोस्, यो प्रान्तीय व्यवस्था हुँदै नहोस् भनेर सुरुदेखि खरेन्द गरिँदै थियो। तपाईँ त धेरै लामो कालदेखि यो क्षेत्रमा हुनुहुन्छ, एकदम नजिकबाट शासन सत्ता सञ्चालनलाई देखिरहनु भयो होला। हामी पनि कार्यकर्ताको हैसियतले हेरेका थियौँ। 2063 को अन्तरिम संविधान बनिरहँदा त्यसको ड्राफ्ट बन्यो। ड्राफ्ट बनिरहँदा तत्क्षण हामी नेपाल सद्भावना पार्टी आनन्दी देवीको तर्फबाट 7 दल थियो, 7 दलमा प्रतिनिधित्व गर्थ्यौँ। बडो आश्चर्य लाग्यो, 22,000 व्यक्तिलाई बलिवेदीमा चढाइसकेको प्रचण्डजीले
त्यत्रो हत्या भइसकेको संहिता उठेबोली बनाइसकेका प्रचण्डजी त्यो अन्तरिम संविधानको मस्यौदामा ड्राफ्टमा संहितै लेख्न बिर्सनु भएको थियो। पछि तत्क्षणको सद्भावना पार्टी आनन्दी देवीले नोट अफ डिसेन्ट लेखेपछि पनि ल ठिकै छ तपाईँ नोट अफ डिसेन्ट लेख्नुहोस् तर हामी संहिता लेख्दैनौँ भन्ने कुरो भयो। अन्तरिम संसद बन्यो, त्यो संसदमा माओवादीले पनि प्रवेश पायो। त्यो अन्तरिम संविधानको भरमा लामो समयसम्म देश चलिरह्यो। अन्तरिम संविधान 2063कै आधारमा 2072सम्म अर्को संविधान नबनुन्जेलसम्म त्यही संविधान आकर्षित रह्यो। त्यो संविधानमा हामीले के देख्यौँ भने संहिता थिएन। नभन्दै 2063को माघ 1 गते मधेसमा ठुलो मधेस विद्रोह भयो र त्यो मधेस विद्रोहको राग र तापपछि पहिलो संशोधन संविधान निर्माणको केही दिनभित्रै गिरिजाबाबुले संशोधन गर्नु पर्यो र त्यो सम्बोधन गरेपछि संहिता इम्प्लिमेन्ट भएको रहेछ। मैले यो कथा किन सुनाएँ भनेपछि पुरानो भयो, मुद्दा कसको हो भनेर जान्न जरुरी छ। असान्दर्भिक त छैन, सन्दर्भ त छँदैछ। तत्क्षणदेखि नै राज्य सत्ता सञ्चालकहरूले इभन प्रचण्डजीले जसले त्यही संविधान सभाबाट संघीयता प्रान्तीय सरकारका कुराहरू उठाएर 17,000 22,000 मान्छेलाई बलिवेदीमा चढाएका थिए। 22 भनिराख्नु भएको छ 17बाट। अब त्यो यकिन साथ छैन। त्यो माओवादी जनयुद्धमा मारिएका सरकार पक्ष र विद्रोही पक्ष दुवैतर्फका मारिएका व्यक्ति मैले भने, तर ती सबै शहीदहरूको शहादतको उद्देश्य चाहिँ एउटा संहिता पनि थियो। त्यो संहिता अन्तरिम संविधान निर्माण ताकत तपाईँलाई गायब भयो। बरु चालाकी तरिकाले मुख्य भूमिका कसको रह्यो त गायब गर्नमा? ऊ त 7 दल थिए, 7 दलमा बाँकी 6 दललाई भन्नुपर्छ। नेपाली काङ्ग्रेसले गायब गर्यो, हाम्रो गुनासो थिएन, उसको एजेन्डै थिएन। एमाले गायब गर्यो, हाम्रो गुनासो थिएन, उसको एजेन्डै थिएन। अरूको मैले नाम पनि लिइनँ, तर प्रचण्डजीको नाम मैले 2-3 चोटि किन लिएँ भने उनको एजेन्डा थियो संहिता। जनयुद्धमा संहिताको विषय एजेन्डा थियो। त्यो एजेन्डा हुँदा पनि त्यो संहिता गायब गर्नुभयो। कालान्तरमा के देख्यो भने ल ठिकै छ, संविधान 2072 बनिरहँदा पनि प्रदेश सभा के हुने, प्रदेश सरकारलाई के अधिकार हुने, प्रादेशिक व्यवस्था कसलाई भन्ने, उसले के गर्ने, उसका के भन्छ अधिकारहरू कहाँ लेखिने भन्ने जस्ता कुराहरू त्यति चासोका साथ देखिएन। तर कर कापले जबरदस्ती संहिता चाहिन्छ, प्रान्तीय व्यवस्था चाहिन्छ भन्ने हाम्रो कर कापले होला अनिक छाएको बच्चा जस्तै प्रान्तीय व्यवस्थालाई कायम गरियो, प्रदेश व्यवस्थालाई कायम गरियो। अझै पनि खारेजीको माग पनि यदाकदा बहसमा अझै पनि हो। तपाईँको कुरोसँग सहमत छु। काठमाडौँका केही कोठे विद्वानहरू अझै पनि यो प्रादेशिक व्यवस्था त घाँडो भयो, यसले त तपाईँलाई के भन्छ सानो मुलुकमा यसले ठुलै ट्याक्स लगायो भन्ने जस्ता दुप्रचार पाल्न गाह्रो भयो भन्ने कुरा छ। मैले प्रश्न के जोडिहालेँ भने यहाँ आफै युवा नेता हुनुहुन्छ, राजपाको प्रभावशाली नेता हो। अब प्रदेशमा यदाकदा मुख्यमन्त्रीकै चर्चा पनि चलेको हो। प्रदेशमा यहाँको काम बैठकमा जाने, उपस्थित हुने, तलब भत्ता लिनेमा मात्रै सीमित भयो त यहाँको व्यक्तित्व त विकास बाबुलाई यहाँले भन्नुभयो सांसदले पाउने कुरामा आकर्षण छ, इम्प्लिमेन्ट भएको छ, तर जनतालाई के गर्ने भन्ने कुरा यहाँहरूको रोल के रह्यो? यहाँ एकजना पात्रलाई भने होइन, साथै प्रदेशका सांसदहरूले जुन प्रकारको इच्छा राखेर प्रदेशमा जानुभयो, यहाँ त राष्ट्रिय राजनीतिमा काम गरिराखेका व्यक्ति हो नि, केही गरौँ भनेर जानुभयो, गरी चाहिँ के राख्नु भएको छ त? हामी संहिता पक्षधर एकजना कार्यकर्ता, तसर्थ पनि संहितालाई बलियो बनाउनु पर्दछ, संघीय व्यवस्थालाई व्यवस्थित गर्नुपर्दछ भन्ने जिम्मेवारी पनि हाम्रो काँधमा आयो। खालि संहिता भनेर हुँदैन, संहिता इम्प्लिमेन्ट गर्ने जिम्मेवारी पनि त लिनु पर्यो नि। अब त्यही उद्देश्यका साथ साँच्चैमा प्रान्तीय प्रदेश सभामा जनताको बिचमा गएँ। धन्यवाद छ 70का क्षेत्र नम्बर 2 का जनतालाई जसले मलाई प्रदेश सभामा निर्वाचित गरे र म प्रदेश सभामा छु। तर प्रदेश सभाको काम कर्तव्य अधिकार, प्रदेश सरकारको काम कर्तव्य अधिकार, आफैले समर्थन गरेको सरकारको पनि काम कर्तव्य, आफ्नै पार्टीको नेतृत्वको काम कर्तव्यप्रति पनि म धेरै प्रफुल्लित, पीठ थपथप्याइ छैन। तपाईँलाई निवेदन गरौँ, नेपालको संविधानले के कल्पना गरेको छ भने 6 महिनाभित्र अधिवेशन, 2 अधिवेशनको फरकको बीच 6 महिनाभन्दा बढी हुनु हुँदैन। युद्धि अधिवेशन र वर्षीय हामी अहिले गफिन्दा 5-5.5 महिना भइसक्यो र संसदको एउटा अधिवेशन सम्पन्न भएको छ, अर्को अधिवेशनको अहिले गफिन्दासम्म कुनै प्रकारको छाँटकाँट तर तलब भत्ता आइराखेको छ। तलब भत्तामा मेरो गुनासो होइन, सांसदले पाउने पाइराखेका छन्, जनताका लागि जहाँ बोल्नु पर्ने हो त्यहाँ हुन सकेका छैन। मैले एउटा महत्त्वपूर्ण कुरा के जोड्न खोजेँ भने यहाँले भन्नुभयो नि जुन उद्देश्यले गए, यहाँकै गृह जिल्ला सप्तरीको तिलाठी भन्ने एउटा ठाउँ छ जहाँ म पनि पुगेको छु, त्यो हरेक वर्ष डुबानमा पर्छ, वर्षौँदेखि डुबानमा पर्छ, बजेट पनि छुट्याइएको छ। त्यहाँका जनता हरेक वर्ष
केही जनताले ज्यान गुमाउनु पर्ने वा केही जनता नाङ्गै भोकै सडकमा बस्नु पर्ने हरेक वर्षको पीडा हो। त्यो केन्द्र सरकारले सकेका थिएन, प्रदेश र स्थानीय सरकारले पनि सकेनन् हो। त्यो ठुलै समस्या हो। तपाईँलाई जहाँ उठाइसक्नु हुन त्यो मेरो निर्वाचन क्षेत्र राष्ट्रिय समस्याको रूपमा यो समस्या वर्षौंदेखि छ। मेरो निर्वाचन क्षेत्रसँग टाँसैकैले तिलाठी मेरो त्यो गाउँठाउँ जस्तै भयो। म नजिकबाट तिलाठीलाई चिन्दछु। तिलाठी आउजाउ छ, थुप्रै साथी घर घर इसीसँग मेरो सम्बन्ध छ। तिलाठी मात्र होइन, त्यो एरियाकै तपाईँले लौनिया त्यो खाँडो एउटा नदी छ, नदीको किनारमा त तिलाठी पर्दछ। त्यो खाँडो नदीको कनेक्सन फेरि कोशीसँग छ, कोशी ब्यारेजसँग जोडिएको छ, सिमसार क्षेत्र छ। यो सबैलाई हेर्ने हो भने भीम शमशेरको पालामा एउटा बाँध बनाइएको थियो। त्यो बाँधमा क्र्याकहरू आइसकेको छ, त्यसका नटहरू, त्यसका तपाईँलाई त्यो बाँधका ती सबै उपकरणहरू जीर्ण छन्। त्यो कहिले फुटिरहेछ, कहीँ कहीँ फुटि पनि सके। एक अर्को कुरो, पहाडमा पानी परेपछि त्यो पानी सब बगेर कोशी र त्यो खाँडो नदी हुँदै तपाईँलाई भारत जाने हो। दोस्रो, खाँडोको सतह बालुवा थुप्रै दिनदेखि हामीले निकालेका थिएनौँ। जलस्रोत विज्ञहरूले बालुवा निकाल्नुहुन्न भने पनि तर्क गर्छन्। त्यसको सतह बढ्दै गयो, बालुवाको सतह बढ्दै गयो। अहिले तपाईँ जानुभयो भने सुक्खा छ, अहिले तिलाठी पुग्नुभयो भने, तर त्यो बालुवाको सतह र कुनै त्यो घर टोलको सतह सेम छ। त्यसमा पानी आइदियो भने त्यही नदीकै स्तर उठेको छ भने, नदीकै सतह माथि आइदियो भने त्यो त स्वाभाविक रूपले त्यो गाउँमा पस्छ। तसर्थ पनि यो भइरहेको छ। यसका दीर्घकालीन कामहरू केही भइरहेका छन्, नभएका होइनन्। उपेन्द्र यादवजी त्यहाँबाट सङ्घीय सांसद हुनुहुन्छ। सङ्घीय सांसद भएपछि उहाँले गरेका केही काम र हामीले पनि गरेका केही काम। सङ्घीय सांसद मात्रै होइन, यही सरकारमा उपप्रधानमन्त्री पनि हुनुभयो, स्वास्थ्य मन्त्री सहित उपप्रधानमन्त्री हुनुभयो। उहाँहरू सबैको काम र त्यहाँ स्थानीय सरकारहरूको पनि सहयोगले भनौँ अहिले एक प्रकारको ठुलो बाँध बन्ने एउटा योजना त्यहाँ छ, योजना छ। तर अझै पनि त्यहाँ त्यो त बस्ती नै स्थानान्तरण गर्ने सम्मका कुराहरू बर्खा लागेपछि चल्छ, हिउँद लागेपछि कुरा बिर्सिन्छन्, बर्खा लागेपछि जनता डुब्छन्, जसोतसो जेनतेन काट्छन् त्यहाँ समय। हिउँद लागेपछि नेता पनि बिर्सिने, जनता पनि बिर्सिने, फेरि बर्खा लागेपछि डुबानको रुवावासी हुन्छ। पुरै गाउँ स्थानान्तरणको जुन कुरो उठाउनु भयो नि, त्यो विषय अहिलेसम्म चर्चामा आएको छैन। त्यो विषय कसैले भनेको पनि छैन। र त्यो विषय भन्यो भने पनि गाउँ नै उठेर अन्त जानु, सब यो खोलाले बगायो, तपाईँको उठीवास भयो भनेर भन्यो भने मलाई लाग्छ त्यहाँका जनताले त्यो स्वीकार गर्दैनन्। माटोसँग गजबको प्रेम हुँदो रहेछ। हाम्रा हुम्ला जुम्लामा अझै पनि कर्णालीका ती जिल्लाहरूमा धेरै कष्ट काटेर त्यहाँ जनता माटोसँग अजीबको प्रेम, स्नेह, माया हुँदो रहेछ। पुस्ता दर पुस्ता त्यहीँ बसेका छन्, त्यहीँका भूमिपुत्रहरू छन्। तसर्थ हामी यो ठाउँै छोडेर जाउँला भन्ने कसैले प्रस्ताव पनि गरेको छैन। स्थानान्तरण होइन, त्यहीँ बस्नुहोस्, तर त्यो नदीलाई हामीले नियन्त्रण गर्नु पर्यो, त्यसको बालुवालाई तपाईँलाई निकाल्नु पर्यो, दुवैतिर बलियो बाँध बनाउनु पर्यो, नदीलाई नदी भन्नु पर्यो, खोलालाई खोला भन्नु पर्यो, खोलाबाट पानीलाई निर्वाध रूपमा बग्न दिनु पर्यो। र त्यो बाँधहरू जस्तो मैले भीम बाँध भने त्यसलाई बोलाउनु पर्यो। त्यो अर्बौं रुपियाँको प्रोजेक्ट छ, त्यसको लागि सरकारसँग पहल त भएको छ, नभएका होइनन्। तर साना साना टेक्निकल कुराहरू पनि छन्। केही व्यक्तिहरूको मेरो जग्गा जाँदैछ, म त निर्धन हुने भएँ, अथवा यो नहोस्, यसैलाई कमाइ भाँडो बनाइराखौँ भन्ने जस्ता उद्देश्यका पनि केही व्यक्ति नहुने होइनन्, छन्। तर त्यसको सर्वकालीन समाधान ठुलो प्रोजेक्ट हो। त्यो साधारण 1-2 बोरा 1-2 बोरा त्यो बाँधमा माटो हालेर अथवा अलिकति माटोको ढिस्को बनाएर त्यो समस्याको समाधान हुने होइन। हाम्रो जिल्लामा त्यो एउटा ठुलै समस्याको लागि हो। अहिले मधेस कहाँ छ त? संघीयतामा गइसकेपछि नेपालको नयाँ संविधान 2072, त्यसपछि भएको 74 को इलेक्सन, त्यसपछिको सरकारले मधेसमा केही परिवर्तन ल्याउन सक्यो? आभास गर्नुहुन्छ यहाँले, नढाँटेर भन्नुहोला, राष्ट्रको विषय हो। अनुभूति भएको छ, नभएको होइन। केमा, कुन कुरामा? म तपाईँलाई करिब 31-32 वर्षदेखि यही आन्दोलनमा छु। समाज समतामूलक बन्नुपर्दछ भन्ने आन्दोलनमा छु र काम पनि गर्दै आएको छु एउटा कार्यकर्ताको हैसियतले। काठमाडौँमै मेरो सम्बन्ध पनि 22-23 वर्षको भयो, काठमाडौँसँगैको साइन हो। म यहाँ बिकम पढ्न आएको थिएँ, हुँदा पछि केन्द्रीय राजनीतिमा यहाँसँग साइनै भयो। एक प्रकारको बासै स्थान भयो मेरो काठमाडौँ। मैले हेरेँ मधेसको नागरिकलाई वा मधेसैलाई थुप्रै प्रकारका डिस्क्रिमिनेसन थिए। एउटा त सबभन्दा ठुलो तपाईँलाई सामाजिक शोषण थियो। अब शिक्षा जसरी व्याप्त हुँदै गयो, सामाजिक सञ्चारहरू, सामाजिक क्रियाकलापहरू जसरी बढ्दै गए, तपाईँलाई यो टेलिभिजन च्यानलहरू जसरी बढ्दै गए भनौँ, त्यो सामाजिक शोषणहरू अलिक कम भएको छ। पहिला
एकजना धोती लगाएका व्यक्ति बाटै हिँड्न नहुने उच्छृङ्खलहरूले लगेर तिनलाई तिमी मदिसे अथवा योभन्दा पनि अभ्रंश गालीहरू गरेर तिनलाई होच्याउँथे। अब मैले हेरेँ त्यो करिब करिब अन्त्यतिर छ। एउटा विभेद हट्दैछ, केही उच्छृङ्खल धोती लगाएर हुनुपर्ने अपमानित अब कम हुँदैछ, अलिक कमी आएको छ, निर्मूल भएको छैन, जे होस् न्यून हुँदैछ। अर्को विकासकै दृष्टिकोणले पनि मैले के देखेँ भने नि त्यो त अझै पनि छ, त्यो धेरै मात्रामा छ। काठमाडौँले देशका अन्य निकायलाई देख्ने आँखा अन्धो जस्तै छ। उसले जे विकास देख्थ्यो काठमाडौँमै देख्थ्यो। ठुलो अस्पताल बनाउनु पर्यो काठमाडौँ, ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्यो काठमाडौँ, कुनै विदेशीलाई ल्याएर यहाँ देखाउनु पर्यो देश भनेपछि काठमाडौँ केन्द्रीकृत एकदम एकीकृत। त्यो संरचनाको हामी सबैले विरोध गऱ्यौँ। एकल संस्कार एकल देश। काठमाडौँका सायदै कुनै सडक थियो जसमा टाइल साइल थिएनन्, पिच थिएन, सब बडा सुन्दर होइन। काठमाडौँसँग ईर्ष्या होइन, ठिकै छ, काठमाडौँ हुनुपर्छ नभन्ने होइन। तर राज्य पुरै देश भएको भए, 4 वर्ण 36 जातको राज्य भएको भए, अथवा यत्रो ठुलो अमेचीदेखि महाकालीसम्मको भूभाग हामीसँग छ भने अन्य भूभागका जनतालाई पनि देश मेरो हो भन्ने स्वाङ मात्र होइन कि राज्य पनि मेरो हो भन्ने अनुभूत हुनुपर्छ। त्यो दृष्टिले मैले हेरेँ अब अन्य ठाउँहरू पनि अलिअलि विकासले छोका हुन्, नछोका होइनन्। मैले पटक्कै भएको छैन भन्ने छैन। कानुनीहरू पनि हेरेँ। पहिला मधेसभन्दा ईर्खे हुने, घृणै हुने, कहाँ मधेस हुन्छ, तराई हुन्छ भन्थे। अहिले संवैधानिक दस्तावेजहरूमा, कानुनहरूमा पनि मधेसी यी शब्दहरूलाई स्वीकारोक्ति भेटेको छ। त्यस्तै पहिला हाम्रा कार्यकर्तामा पनि हामीले हेर्थ्यौँ, म कालो छु भन्न लजाउँथे, म मधेसी छु भन्न लजाउँथे। कलेजहरूमै पढ्दाखेरि अब आफूलाई पहाडी साबित गर्न, पहाडी समुदायसँग मिसिन उनीहरू पुरै प्रकारका प्रयास गर्थे। तर आज आएर मैले के देखेँ भने मधेसका जनतालाई पनि आफ्नै जात, आफ्नै रङ्ग, आफ्नै अस्तित्व स्वीकार्य भयो। यो जनचेतना बढेको 3-4 डिफरेन्स बढेको। यसको मतलब राज्य पुरै विभेद छोड्यो भन्ने अझै पनि छैन। राज्यका ती संरचनाहरू जुन छन् नि, राज्यका संरचनाहरू लोकसेवाको पहिल्यै विज्ञापनदेखि परिवर्तन हुनुपर्दछ। हामीले हेर्छौँ के भनेपछि राज्य भनेपछि मेरो सप्तरी जिल्लाको जनताले राज्य कसलाई भन्छ भनेपछि उसले प्रधानमन्त्रीलाई त भेट्दैन, उसले भेट्ने त्यही सिडिओ साहबलाई हो। वडाबाट सुरु हुन्छ, वडाको सचिव, वडाको अध्यक्ष हुँदै हुँदै तपाईँलाई जिल्ला स्तरमा उसले सिडिओ साहबलाई भेटेपछि यही राज्य हो, यही नेपाल देशको ठुलो हाकिम हो भनेर थाहा पाउँछ। नेपाल सरकार भने त्यही हो भन्ने बुझ्छ। त्यसरी हामीले राज्यको पुनर्संरचना गर्न सकेका छैनौँ। भौगोलिक पुनर्संरचना मात्रले हुँदैन। भूगोललाई यो राजधानी कहाँ हुने, प्रदेश कहाँ हुने, यो नदी कुनमा पर्ने, यो प्रदेशको सीमा कहाँसम्म हुने भन्ने संरचनाहरू त हुन थाल्यो। तर राज्यकै पुनर्संरचना अझै पनि देखिन आएको छैन। 77वटा सिडिओ साहबको नाम पल्टाएर देख्नुहोस्, बिरलै मधेसिया पाउनुहुन्छ। अब बिस्तारै हुनुहुन्छ होला नि। त्यही भनेको त्यो हुनको लागि सबभन्दा पहिलो खुर्किलो त्यो 81 कसैले बनाइदिने होइन। यत्रा दिनसम्म भएको शोषण, त्यसको अन्त्य त केही दिनसम्म भए पनि हामीले रिजर्भेसन आरक्षण त पाउनुपर्छ नि। समावेशी समानुपातिकताका सिद्धान्तहरू राज्यका ती निकायहरूमा लागू गरिनु पर्दछ नि। तर लोकसेवा आयोगले अस्ति विज्ञापन निकाल्यो। त्यो विज्ञापन निकाल्दा होइन म त्यो समावेशी समानुपातिकतालाई मान्दिनँ, खुल्ला मात्र निकाल्छु भन्ने डिपी कस्यो। सम्मानित सर्वोच्च अदालतमा गयौँ, सर्वोच्च अदालतले पनि होइन लोकसेवाले जे गर्छ त्यही ठिक हो, उसले समावेशी निकाल्नु पर्दैन भन्ने निर्णय गरिदिएपछि आखिर लोकसेवाको त्यही विज्ञापन काम लाग्यो। हामीले सुरुकै ठाउँमा प्रवेशबाट ऐन कानुन बनाएर नियोजित तवरले प्रवेश धेरैको एउटा प्रश्न के पनि हुन्छ भने यहाँले भनिहाल्नुभयो लोकसेवामै समानुपातिक समावेशी सिद्धान्तको प्रयोग गर्ने हो भने पानी लिनु भए पनि हुन्छ। प्रयोग गर्ने हो भने एउटा चलन चल्तीको कुरा गर्छु म, 80 नम्बर आउने पछाडि बस्नुपर्ने मधेसी होस् या महिला होस् या जनजाति होस् या कुनै क्षेत्र वर्ग जाति विशेषकै कारणले 40 नम्बर ल्याउने चाहिँ फर्स्ट हुने। त पढ्नेको के भयो, मेहनत गर्नेको के भयो भन्ने कुरा छ नि, असन्तुष्टिको विषय छ एउटा। तपाईँको कुरोसँग म सहमत हुँदै मैले यो आरक्षणको रिजर्भेसनको 2टा पाटो देखाएँ। एउटा पाटो हामीले देश सधैँ आरक्षित रहनु पर्दछ, पश्चिम नेपालका ती दार्चुलाको जनतालाई लङ लाइफ रिजर्भेसन दिनुपर्दछ भन्ने पक्षमा छ। दुर्गम भेग भनेर हामी रिजर्भेसन अथवा यो आरक्षणको व्यवस्था केही सीमित वर्षको लागि, मैले त भनेको 25 वर्ष, 25 वर्षभित्र त्यो आरक्षण व्यवस्था गरेर एकचोटि देशलाई सिमिलर बनाइदिउँ, त्यसपछि त्यो व्यवस्थालाई खारेज गरे पनि हुन्छ, हामीले भन्दै आएको कुरो। अर्को त मलाई एउटा के भनौँ भने नि, तपाईँले भन्नुभयो एउटालाई 40 नम्बर एउटालाई 80 नम्बर हुँदा पनि नहुने, 40लाई थप 40 दिने। त्यसको म भन्छु तपाईँलाई, तपाईँले काठमाडौँको सेन्ट जेभियर पढ्ने एउटा बच्चासँग
राजविराजको केन्द्र नम्बर 6 पढ्ने एउटा बच्चासँग तुलना गराउनु भयो भने के बराबर हुन्छ? त्यसो भए लोकसेवामा बराबरी गर्ने कि शिक्षामा बराबरी? शिक्षाकै गुणस्तर बढाउनु शिक्षाकै नीति गुणस्तरलाई समान गर्नुपर्दछ। तपाईँ एउटै टोलमा गएर हेर्नुहोस्, एउटा बोर्डिङ स्कुल छ, एउटा नेपाल सरकारको स्कुल छ। त्यो नेपाल सरकारको शिक्षा स्तर र बोर्डिङ स्कुलको शिक्षा स्तर, दुवै बच्चालाई होइन तिमी सँगै लोकसेवा एप्लाई गर र तिमी सँगै एक्जाम देऊ र तिमीलाई उसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने जस्ता कुरा जबरजस्ती गर्नुभयो भने असमानता हुन्छ। त्यसकारणले हाम्रो मुलुकमा समानता खोज्ने हो भने शिक्षामा गुणस्तरीयता बढाउन, शिक्षामा समानता ल्याउन कति आवश्यक छ त? सबभन्दा पहिलो कुरो हो त्यो शिक्षालाई। त्यसको हामी गफ गरिरहेका छौँ 2-4 वर्षमा समाजलाई कसरी परिवर्तन गर्ने, शिक्षालाई सुरुदेखि परिवर्तन गर्ने हो भने त्यो भान तपाईँलाई 20 वर्षपछि देखिने हो, अवश्य देखिन्छ, 20 वर्षपछि देखिने हो। जस्तै गजेन्द्र बाबुले जुन समानताको यो आन्दोलन सुरु गर्नुभएको थियो तत्क्षण, त्यो अहिले आएर देखिँदैछ। जुन बेला गजेन्द्र बाबु तपाईँले आन्दोलन गर्नुहुन्थ्यो, उहाँ धोती लाएर जब काठमाडौँमा हिँड्नुहुन्थ्यो नि एक्लै व्यक्ति हुनुहुन्थ्यो। जब उहाँले यो परिवर्तनको कुरा गर्नुहुन्थ्यो एक्लै व्यक्ति हुनुहुन्थ्यो। उहाँ जब नेपाली भाषा बाहेकको भाषामा बोल्नुहुन्थ्यो एक्लो व्यक्ति हुनुहुन्थ्यो र वहीँका सखाहरूले पनि स्वीकार गर्दैनथ्यो, होइन यो कहाँ हुन्छ भन्ने कुरा थियो। तर गजेन्द्र बाबु त बितेर जानुभयो। उहाँले उठाएको ती मागहरू पछि हामी जस्ता कार्यकर्ताहरू मार्फत आज त सहजै स्वीकार हुन लाखौँमा पुगिसक्यो, करोड सहजै स्वीकार हुन थालेका छन्। जो नेपाली काङ्ग्रेसमा भएर हामीलाई गाली गर्थे पछि नेपाली काङ्ग्रेस परित्याग गरेर यही मधेस आन्दोलनमा देखिँदैछन्। कामरेडहरू पनि देखिन थाल्नु भएको छ। हामी मात्र त सद्भावनावाला थियौँ भन्ने छैन, गजेन्द्र बाबुको अनुयायीहरू पनि मात्र निरन्तर छौँ। त्यस्तै भनेको त्यो परिवर्तन हुन पनि 30-31 वर्ष लागेको रहेछ। त्योभन्दा लामो 40 वर्ष करिब भयो त्यो परिवर्तन देख्दा। त्यस्तै विद्या शिक्षामा भन्नुभयो तपाईँले। शिक्षामा एक कक्षामा हामीले अहिले सिलेबस परिवर्तन गऱ्यौँ भने त पढाइको गुणस्तर देखायौँ भने कमसे कम 15 वर्ष लाग्छ तपाईँलाई समाज परिवर्तित हुन। त्यो 15 वर्षसम्म कुर्नुपर्ने, 15 वर्षमा त गरिब झन् गरिबको गरिब, दरिद्र झन् गरिब, दरिद्रका दरिद्र, अनपढ झन् अनपढका अनपढ। तब त्यसो भए त समाजमा उसले कहिले अवसर नपाउने हो। सो अवसरको सो अवधिको लागि हामीले रिजर्भेसन दिनुपर्दछ। त्यो दलित जसले कहिल्यै विद्यालय देख्न पाएन र त्यो मध्ये कसैले विद्यालय देखेको छ भने त्यसलाई केही प्रकारको ग्रेस मार्क्स दिएर, त्यही 40 मालाई 80 पारिदिएर ग्रेस मार्क्स दिएर त्यसलाई पनि प्रतिस्पर्धामा समान गर्नुपर्दछ। अवसर दिएपछि नदेख्ने हो को लाइक छ को नलाइक छ। अवसर प्रदान गर्ने ठाउँमा हामीले कन्जुसिया गर्नु हुँदैन, अवसर प्रदान गर्ने ठाउँमा हामी समानुपातिक समावेशिता राख्नुपर्दछ। अब मधेसमा खास एजेन्डा के छन्? धोती टोपीका राजनीतिक विषयहरू हराउन थालिसके, दुवैले दुवै पक्षलाई स्वीकार गरिसकेको लगभग अवस्था छ। मधेस प्रदेशका कुरा पनि त्यस्तै छन्। जनताको स्तर यसरी बढिराखेको छ कि अब राजनीतिक दलहरूले जनतालाई ठग्न खोज्यो भने जुनसुकै क्षेत्रमा पनि पत्याउनै गाह्रो छ जनताले। सजिलै चुनौती बढ्यो नि, अब मधेसमा पनि बढ्यो नि राजनीतिक चुनौती, होइन? तपाईँले यो प्रश्न गर्दा मलाई त्यो सद्भावना पार्टीको विद्यार्थी राजनीति याद आयो। तत्क्षण के भन्थ्यो भने नि सद्भावना पार्टीको सबै माग पुरा भयो भने यो पार्टी त बन्द भइहाल्ने होला। तत्क्षण हाम्रो माग थियो नागरिकता, संविधान सभा, प्रान्तीय सरकार, यी सबै भइहाल्यो भने त पार्टी बन्द भइहाल्ने होला। आज आएर हेर्छु प्रान्तीय व्यवस्था भइसक्यो, संविधान सभाबाट संविधान बने जस्तो हाम्रो स्वीकार होस् नहोस् तर बनिसक्यो भनेपछि हाम्रो पार्टी त बन्द भइहाल्नु पर्ने हो। त्यसरी हुँदैन। समय कालखण्डले उठाउँदै आएको कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्दछ एउटा राजनीतिक दलले। खास एजेन्डा के हो? जहाँसम्म तपाईँले मधेसको एजेन्डाको कुरा गर्नुभयो, हेर्नुहोस् यो हिजो आजको शोषण होइन। मानव सृष्टि समाज सुरु भएदेखि नै ऋषि मनुले समाजको के भन्छ यो वर्ण व्यवस्था लागू गरेदेखि नै र आधुनिक युगमा पनि 300-350 वर्षको राजा शासनका इतिहास हामीलाई याद छन्। त्यतिन्जेलदेखि नै मानव बीच हुने विभेद तपाईँलाई कायमै छ। हाम्रो भनाइ यति मात्र हो, कसैलाई, मलाई मात्र होइन कसैलाई भाषाको आधारमा, लिङ्गको आधारमा, बस्ने क्षेत्र गाउँको आधारमा, उसको वर्गको आधारमा, उसको रङ्गको आधारमा विभेद समाप्त गरियोस्। सबै विभेद समाप्त भएपछि हामी पनि चाहिरहेका छौँ यही विभेदका विरुद्ध कति लड्ने। राणा शासनताका गजेन्द्र बाबु ती विश्वेश्वर प्रसाद कोइरालाहरूसँगै लड्नुभयो, काँधमा काँध मिलाएर आन्दोलन गर्नुभयो। एक दिन राणा शासन फालियो। के लाग्यो भने राणा शासन त फालियो, अब त यो डिस्क्रिमिनेसन समाप्त हुन्छ होला नि, र डिस्क्रिमिनेसन उस्तै थियो। पञ्चायती व्यवस्थाका विरुद्ध हाम्रा महन्त ठाकुरहरू यस्तै लड्नुभयो।
आफ्ना पर्वते साथीसँग। बहुदलीय व्यवस्थाका लागि पनि हामी लड्यौँ। हुँदाहुँदा हिजो गणतन्त्रको आन्दोलनमा म र मेरै समउम्रका पर्वते साथीहरू काङ्ग्रेस एमालेको तर्फबाट पनि हामी सँगै लड्यौँ सडकमा आन्दोलन। तपाईँ पनि हुनुहुन्छ त्यतिखेर। परिवर्तन भयो, नयाँ संविधान आयो, धेरै तर विभेद उहीँका उहीँ रहेछन्। अहिले पनि ऊ त्यो दोस्रो दर्जाको नागरिक, म पहिलो दर्जाको नागरिक। अहिले पनि उसको क्षेत्रको विकासलाई पछि राख्ने, मेरो क्षेत्रको विकासलाई पहिला राख्ने, त्यस्ता डिस्क्रिमिनेसनहरू अन्त्य गरेपछि हामी पनि खोजेका छौँ कसरी सिङ्गापुर बनाउँ। एउटा प्रश्न के जोड्न खोजे भने अहिले एउटा नयाँ गीत, चर्चित गीत आएको छ, तिमी बस्ने सहरमा रेल पुग्दैछ रे, म बस्ने सहरमा मोटर कहिले पुग्छ। एउटा हुम्लाको दृष्टान्त देखाएको छ। काठमाडौँमा रेलको चर्चा छ, पानी जहाजको चर्चा छ, ग्यासका चर्चा छन्, तर त्यहाँ के छ भन्ने कुरा त्यो एउटा सानो भिडियोले देखाएको थियो। त्यो मैले आफै महसुस गरेर प्रश्न गरे हो। यहाँ त राजनीतिज्ञ हुनुहुन्छ, देश विदेश देशका कुना काप्चासम्म घुम्नु भएको छ। यहाँकै गृह जिल्ला सप्तरी विकसित कि हुम्ला विकसित, सप्तरीको नागरिक दोस्रो दर्जाको कि हुम्लाको, भर्खरै मात्र समाचार आइरहेको छ बजाङका जनता चामल माग्न काठमाडौँ आइरहेका छन् भनेर, किन्नलाई पैसा तिरेर म किन्छु, पुर्याइदेऊ, सप्लाई गरिदेऊ भनेर। त्यहाँ दोस्रो दर्जाको नागरिक भयो कि भएन? नढाँटेर भन्नु होला यो कुरा पनि। भन्दैछु मैले तपाईँको कुरोसँग ढाँट्नुपर्ने अथवा फरक विचार राख्नुपर्ने मैले भनेकै छैन। मैले भनिसकेँ काठमाडौँ केन्द्रीकृत शासन सत्ता। काठमाडौँ मात्र यहीँका बाटो चौडा हुनुपर्छ, यहीँको बाटो पिच हुनुपर्दछ, यहीँका गल्लीमा टाइलो छाउनु पर्दछ, यहीँका मान्छेलाई मेलम्ची चाहिन्छ, यहीँको घर 3 तल्ले हुनुपर्दछ, यहीँको रङ रातो हुनुपर्दछ, यहीँको मान्छेले विकास पाउनु पर्दछ भन्ने जस्ता एकल मानसिकताबाट हामी 300 वर्षदेखि गुज्रिरहेका छौँ। यसका छेउछाउ पनि जनता छन्, अन्य भूभागमा पनि जनता बस्छन् भन्ने भान काठमाडौँको शासन सत्तालाई त भएन नि। अब प्रदेश सरकारले त्यो गराउन सक्यो कि सकेन? स्थानीय सरकारले त्यो गराउन सक्यो कि सकेन? संहिताको थुप्रै उद्देश्य मध्ये एउटा उद्देश्य यो पनि थियो, हुम्लाको जनता चामल माग्न काठमाडौँ आउनु नपरोस्। हुम्लाको जनता अथवा बाजुराका जनता चामलकै लागि बाजुरामै आफ्ना सरकारलाई देख्न पाओस्। घर सिंहदरबार गाउँ गाउँमा भनिन्थ्यो नि, बाजुराको जनताले आफ्नो कुनै विद्यालयको पर्खाल निर्माणको लागि काठमाडौँको शिक्षा मन्त्रालयमा नपुग्नु परोस्। आफ्नै गाउँठाउँकोमा गएर उसले त्यो योजना, त्यो बजेट विनियोजन गर्न पाओस्। त्यही उद्देश्यलाई भने अवस्था यस्तै भयो। संविधान जारी हुनु अघि पनि चामलै माग्न आउनुपर्ने, संविधान जारी भइसकेपछि प्रदेश र स्थानीय सरकार बनिसकेपछि पनि काठमाडौँ नै आउनुपर्ने भयो। संहिताको के भूमिका रह्यो? त्यही भन्दै थिएँ म। संहिताको भूमिका खास त्यही थियो, बाजुराको जनताले आफ्नै प्रदेशमा, आफ्नै प्रान्तमा उसले आफ्ना समस्याको निरूपण गर्न पाओस्, समाधान खोजोस् भन्ने उद्देश्य थियो। काठमाडौँभन्दा धेरै टाढा रहेछ। काठमाडौँ आएपछि ऊ भुलभुलैयामा पर्दो रहेछ। तसर्थ बाजुराको जनतालाई देश मेरो हो, म नेपाली हुँ भन्ने त मलाई सधैँ स्वाङ्ग रह्यो, तर यो राज्य मेरो हो, किनकि राज्यले त डिस्क्रिमिनेट गर्यो। बाजुरामा त्यहाँको जनताले 2 छाक खान पाउने व्यवस्था गरिदिएन, राम्रा अस्पताल बनाइदिएनन्, राम्रो विद्यालयको स्थापना भएन। राम्रो विद्यालय कहाँ बने भनेपछि काठमाडौँ त्रिचन्द्र कलेज। राम्रो अस्पताल कहाँ बने भनेपछि काठमाडौँ। राम्रो तपाईँलाई के भन्छ विमानस्थल कहाँ बन्यो भनेपछि काठमाडौँ। अर्थात् राम्रो फ्याक्ट्री उद्योग कहाँ लाग्यो? काठमाडौँ। विकास कहाँ भयो? काठमाडौँ। बाजुरामा त्यो नभएपछि लामो कालखण्डदेखि त्यहाँ उद्योग, व्यापार, अस्पताल, शिक्षा केही नभएपछि आज पनि त्यहाँका जनता त्यो 2 छाक चामलको लागि अन्य ठाउँमा माग्न जानुपर्ने हो। यो विकासीय डिस्क्रिमिनेसन, असमान अधिकारका डिस्क्रिमिनेसन, यी सबै असमानतालाई अन्त्य गर्ने माध्यम भनेको संहिता हो भनेर हामीले भन्दै आएका थियौँ। गजेन्द्र बाबुले भन्दै आउनु भएको थियो। त्यो संहिता कस्मेटिक रूपमै भए पनि 7 प्रदेशमा विभाजित भएर गरेको छ। उसलाई संविधानमै लेखिएका अधिकारहरू नै प्रदत्त छैन। पुरै मैले भनिसकेँ 42 वटा ऐन बनाएँ मैले नै, प्रदेशसभाको हैसियतले। प्रदेश नम्बर 2 को प्रदेशसभाले 42 वटा ऐन बनायो। त्यसमा धेरै थोरै आकर्षित छ। बाँकी किन आकर्षित छैन? हामीले के बनायौँ भने प्रदेश प्रहरी ऐन, ल आफ्नो प्रदेशमा आफ्नै प्रहरी बनाउने, तर सङ्घीय सरकारसँग बाज्यो। त्यही भएर हामीले बनाएको ऐन अझै पनि एउटा दराजमा थन्केर राखेको छ, त्यो इम्प्लिमेन्ट छैन। प्रदेश नम्बर 2 का मुख्यमन्त्री राउतले पनि के भन्नु कि लट्ठीले म प्रदेशको सुरक्षा गर्न सक्छु भन्ने प्रश्न गर्नुहुन्छ। या प्रदेश प्रहरी ऐनसँगै जोडिएको प्रश्न पनि हो, उहाँको प्रश्न हो, प्रदेशको मुख्यमन्त्रीको प्रश्न हो। यो अहिलेसम्म अवस्था किन यस्तै रह्यो होला त? मञ्जुजी, सत्ता सञ्चालन गर्न, राज्य सञ्चालन गर्न 3 वटा चिज आवश्यक हुँदो रहेछ। एउटा भनेको लट्ठी, अर्को भनेको कलम, अर्को भनेको पैसा।
मैले सर्टकटमा भने साँच्चै लट्ठी भनेको प्रशासन, लट्ठी भनेको त कसैलाई पिट्ने लट्ठी होइन, प्रशासन, आफ्नै प्रशासन हुनुपर्दो रहेछ राज्य सत्ता सञ्चालन गर्नको लागि। आज नेपाल प्रहरी नेपाल सैनिक नभइदिएको भए नेपालको राज्यमाथि अरू कसैको कब्जा हुन्थ्यो। त्यस्तै तपाईँलाई कानुन, मैले भनेको कलम त्यो कानुन हो, विधिका शासनका लागि हामी बचिरहेका छौँ विधि। र तेस्रो भनेको पैसा, आफ्नो पैसा त हुनुपर्छ नि। एउटा घर सञ्चालन गर्न होस्, प्रदेश सञ्चालन गर्न होस् अथवा सिङ्गो देशै सञ्चालन गर्न होस्, यो तीनटै चिज चाहिने हो। अब मुख्यमन्त्रीजी कुन सन्दर्भमा कहाँ भन्नुभयो मेरो दिमागमा उनको कुरो त्यति आउँदैन, तर मैले भनेको यो तीनटा चिजलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले आफैले कानुन बनाउनु पर्दछ, जुन बनाएका छौँ 42वटा, अझै बनाउने क्रममा छौँ, र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुपर्दछ। हाम्रो आफ्नै प्रशासन हुनुपर्दछ। अहिले त्यहाँ 8वटा जिल्ला छ, 8वटा एसपी साहब हुनुहुन्छ, 8वटा सिटिओ साहब हुनुहुन्छ। मैले सिटिओ र एसपी त भने सरकारको ठुलो अंश, तर त्यो अझै पनि केन्द्रबाट निर्देशित हुनुहुन्छ। कर्मचारी तन्त्र त्यहाँ सचिवजीहरूको सरुवा बुढुवा पनि। यी कठिनाइका बावजुद एउटा अपेक्षा के गरिएको थियो भने यहाँहरूको आन्दोलनको मुख्य एजेन्डा एउटा संहिता भएका कारणले मुलुक संहितामा गइसकेपछि अरू हिसाबले अरू प्रदेशमा जे जस्तो भए पनि संहिताको कार्यान्वयन र जनताले पाउने सुविधाका हिसाबले प्रदेश नम्बर 2 नै नमुना बनोस्, त्यसले अरू प्रदेशलाई यस्तो पो हो संघीय सरकार, प्रदेश सरकार भन्ने कुरा, प्रदेश सरकार यस्तो होस् भन्ने देखाओस् भन्ने चाहेका थिए। समस्या छन्, कानुन पनि बनेनन्, अधिकार पनि छैनन्, भएका अधिकार कानुन प्रयोग गरेर उत्कृष्ट हुन चाहिँ सकेन हो। एकदम एक्ज्याक्ट कुरा गर्नुभयो। 7वटा प्रदेशमा विभाजन गरियो, 7वटै प्रदेशमा प्रदेश सभा निर्माण गरियो, त्यो प्रदेश सभाले एउटा एउटा सरकार पनि बनाए। उद्देश्य कहाँ लाग्यो भने त्यो 7वटामा एउटा मात्र प्रदेश सरकार विपक्षी दलले नेतृत्व गर्यो यो देश प्रदेश 2मा, बाँकी सबै प्रदेशमा सत्ता पक्षले नै नेतृत्व गरे। आज फुट्न थालेको छ तत्कालीन नेकपा, आज पार्टीहरू फुटफाट भएर सिनेरियो फेरिएको छ। अब तत्कालीन नेकपा मात्रले त्यो गर्यो। एक दिन सम्मान्य प्रधानमन्त्रीजीले एउटा प्रदेश सभाका केही साथीहरू बीच आपसी विवाद हुँदा कर्णाली प्रदेश सभाका साथीहरूलाई बोलाउनु भयो, ठाडो थर्काउनु भयो। म राज्य हो, म सर्वेश्वरमा हुँ, अहम विष्णु अहम महेशा, र तिमीहरू मेरा निकाय हो, मैले अराएको काम मात्र तिमीहरू गर्नु, तिमीहरू एउटा प्रशासनिक युनिट हौ, यो संहिता भनेर धेरै कराउनु पर्दैन। त्यो कुरो बाहिर आयो, तपाईँले नै बाहिर ल्याउनु भयो। बाहिर ल्याएपछि संहिताप्रति प्रधानमन्त्रीजीको के उद्देश्य र के विचार छ भन्ने कुरो हामी एकजना सर्वसाधारणले पनि बुझ्न पायौँ। मैले यो प्रकरण किन यहाँ तपाईँलाई सुनाएको भनेपछि सम्मान्य प्रधानमन्त्रीजीले संहिताप्रति के विचार राख्नुहुन्छ र त्यो कर्णालीका प्रदेश सभा सदस्यहरूसँग पनि मेरो गुनासो छ। उहाँहरू साँच्चै प्रादेशिक व्यवस्था बुझ्नु भएको थिएन भने, उहाँको प्रान्तलाई अधिकार चाहिएको थिएन भने उहाँ किन प्रदेश सभामा चुनिनु भयो? वडाको सदस्य भइहाल्थ्यो नि। यो एउटा कुरा हो, तर व्यवहारिक कुरा के हो भने मेरो प्रश्नमै के भने कठिनाई चुनौती सबैले बुझेको छ। त्यो चुनौतीका बावजुद यस्तो हो भनेर देखाउन सकेको भए आज प्रदेश सरकारको सफलता हेर्ने दिन सुरु हुन लागेको थियो। समयले हेर्दा त्यसमा अलिकति चुक्नु भयो कि जस्तो लाग्यो यहाँहरू पनि। त्यो त हाम्रो नेतृत्वसँग जति बुद्धि हुन्छ त्यति नै गर्ने हो। प्रदेश सरकार सञ्चालनकर्ताहरूसँग जति ल्याकत र जति ज्ञान छन् त्यो अनुसार उहाँहरूले केही गरेको जस्तो लाग्छ। मैले केसी गरिदिउँ, वन सम्बन्धी अधिकार केन्द्रको हुने कि प्रदेशको हुने विवादमा सम्मानित सर्वोच्च अदालतमा ढकढक्याएर तपाईँलाई हामीले वन सम्बन्धी अधिकार प्रदेशमा हुनुपर्दछ भनेर मुद्दै जित्यौँ। केही कुराहरूमा हामी अदालतमा गएर मुद्दै जित्यौँ। प्रादेशिक व्यवस्थालाई कसरी बलियो बनाउनु पर्दछ। प्रदेश प्रहरी ऐन तपाईँले अघि भन्नुभयो, सबभन्दा पहिले हामीले नै बनायौँ। लोकसेवा ऐन सबभन्दा पहिले हामीले नै बनायौँ। हामीले बनाइसकेपछि, पारित गरिसकेपछि, थोर बहुत फरकहरू विचारहरू थिए, ती सबैका बावजुद पारित गरिसकेपछि हाम्रो कुरो सिको गरेर अन्य प्रदेशहरूले तपाईँलाई गरे। तर फरक मैले अघि भन्दै थिएँ, फेरि निरन्तर दिन चाहन्छु त्यो कर्णाली प्रदेशको प्रसङ्गले बाँकी 6वटा प्रदेशका सरकारलाई पनि प्रादेशिक व्यवस्था बलियो हुनुपर्दछ अथवा प्रादेशिक व्यवस्था केन्द्रसँग बाँध्नु पर्दछ भन्ने एकै छैन। उहाँहरू एउटै पार्टीका हौँ, किन हामी त्यो गर्ने? यो लडाईमा लालबाबु राउत एक्लो हुनुभयो भन्ने एक्लो हुनुभयो। यहाँनिर उहाँ केन्द्र सरकार अपेक्षा पनि प्रदेश 2 मात्रसँग भयो। तपाईँले पनि प्रश्न राख्दा भन्नुभयो अन्य प्रदेश भन्दा पनि प्रदेश 2सँग बढी अपेक्षा छ।
तसर्थ पनि हामी चर्चाका विषय भयौँ। जसको नीति उसको नेतृत्व भयो भने रिजल्ट राम्रो आउँछ भन्छन्। त्यस कारणले मेरो प्रश्नमा मैले त्यो प्रसङ्ग जोडेको थिएँ। अहिले पनि ध्यान के छ भने कहिलेकाहीँ सरकारको नेतृत्व लालबाबु राउत मुख्यमन्त्री कति दिन छन् भनेर बढ्न थालिन्छ, कहिलेकाहीँ उहाँ नै हो 5 वर्षका लागि मुख्यमन्त्री भनेर फेरि अभिव्यक्तिहरू आउँछन्। सबै प्रदेशको अभिगत के भयो भने सरकार टिकाउने, केन्द्र सरकार जुन अवस्थामा भयो नि प्रदेश पनि त्यस्तै अब भइरहेको छ। कर्णालीमा के हुन्छ, प्रदेश 1मा के हुन्छ, गण्डकीमा के हुन्छ, लुम्बिनीमा के हुन्छ, सुदूरपश्चिममा के हुन्छ, अविश्वासको प्रस्ताव लैजाने, यो राजनीतिक चलखेलले गर्दाखेरि त्यो संघीयता कार्यान्वयन भन्ने कुरा त कुन कुनामा थन्क्या छ त? सरकारमा को बस्ने, को टिक्ने, को मन्त्री हुने, जे केन्द्रमा जे संघीय सरकारमा हुन्थ्यो त्यही भागबण्डा, त्यही लडाई, त्यही झगडा प्रदेशमा पनि गयो नि त नेताज्यू। फरक के रह्यो त? प्रदेश 2मा पात्र फलानो चिलानो आफ्नो ठाउँमा होला, तर जनता समाजवादी पार्टीको सरकार छ। फेरि तर चर्चा चल्छ कि सरकार ढल्छ कि सरकार परिवर्तन हुन्छ कि भन्ने म भन्दैछु। अन्य प्रदेशहरूमा पनि नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार थियो। नेपाल कम्युनिस्ट पार्टी फुटेपछि फाल्गुन 23 गतेको निर्णयले पार्टी फुटाइदिएपछि, साबिक पार्टीमा जाऊ न्युताइदिएपछि अहिले तपाईँलाई कर्णाली प्रदेशमा प्रब्लम आएको मैले देखेँ, महेन्द्र शाहीको विरुद्ध अविश्वास आएको देखेँ। अन्य प्रदेशमा पनि 1 नम्बर प्रदेशमा 3 नम्बर प्रदेशमै हामी सुन्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर प्रदेश 2 को सरकारको नेतृत्व जनता समाजवादी पार्टीले गरेको छ। हिजो त एउटा गठबन्धनले गरेको थियो, राजपा र समाजवादी गठबन्धनले। अब त कालान्तरमा हामी पार्टी एकीकृत भइसक्यौँ, एकीकृत भएका छौँ। तर पनि तपाईँलाई हल्ला सुन्नुभयो होला, सरकार परिवर्तन हुन्छ कि? सरकारका पात्र परिवर्तन हुन सक्छन्। पार्टी समायोजनको सिलसिलामा एउटा के कानुन छ र विधि छ भनेपछि समायोजित पार्टीको एउटै संसदीय दल हुन्छ। दलको नेता चुनिया त छैन हैन, अहिले समाज केन्द्रमा पनि भएको छैन। दलको नेता लालबाबु राउत नै रहनु भयो भने मुख्यमन्त्री बन्नुहुन्छ, तर उहाँ फेरिनु भयो भने, दलको नेताबाट उहाँ फेरिनु भयो भने कोही अर्को साथी त्यहाँ मुख्यमन्त्री हुन्छ। नेपालको नियममा फेरि के लेखेको छ, कानुनमा के लेखेको छ भने संसदीय दलको नेता मुख्यमन्त्री हुनेछ। त्यही भएर जनता समाजवादी पार्टीको संसदीय दल समायोजन भएपछि बन्ने नेता मुख्यमन्त्री हुने हो। त्यतिखेर लालबाबुजी हुनुभयो भने उहाँ निरन्तर रहनुहुन्छ, उहाँ फेरिनुभयो भने फेरिएको साथी तपाईँलाई मुख्यमन्त्री बन्नुहुन्छ, तर सरकार स्थिर छ। सरकार चाहिँ जसपाकै सरकार छ। फरक के पर्दो रहेछ भने सरकारमा भएकाहरूलाई कहिलेसम्म सरकारमा रहन्छु भन्ने डर, नभएकाहरूलाई बन्न पाइहाल्छु कि भन्ने आश, झिनो आश, त्यो आश र डरको बीचको लडाइँले सरकारले गर्नुपर्ने काम, डे टु डे का कामहरू प्रभावित हुने रहेछन् नि। पार्टीको एउटा कार्यकर्ताको हैसियतले भन्छु, व्यक्तिगत कुण्ठाका खातिर म फेरिन्छु कि म आउन पाऊँ कि भन्ने व्यक्तिगत कुण्ठाका आधारमा सरकार सञ्चालन अथवा पार्टीका निर्देशनहरू सञ्चालन तर छ हैन, नढाँटेर भन्नु होला, छ। अनि केही न केही व्यक्तिमा होला, लालबाबुजीलाई होला मै निरन्तर रहिरहँ, व्यवहार गर्नु पर्यो, कर्तव्य गर्नु पर्यो। अर्को कुनै साथीमा होला होइन उहाँलाई विस्थापित गरेर म हो, व्यवहार देखाउनु पर्यो, कर्तव्य देखाउनु पर्यो। पार्टीको सरकार छ, बहुदलीय व्यवस्थामा दलको सरकार हुन्छ, दलको नीति अनुरूप चलिन्छ। दलको नीति त कहाँसम्म लागू हो भने 3 नम्बर प्रदेशको नाम नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिले निर्णय गरेको रहेछ। 3 नम्बर प्रदेशको राजधानी नेपाल कम्युनिस्ट पार्टीको एउटा बैठकले निर्णय गरेको रहेछ। यतिसम्म दलीय व्यवस्था छ जसका हामीले विरोध पनि गर्यौँ। खैर त्यो आफ्नै ठाउँमा छ, तर पनि प्रदेशले त नाम पनि टुङ्गो लाउन सकेन अहिलेसम्म। प्रदेश 2 नै भएको छ। साधारण बहुमतले हुने हो भने ल टुङ्ग्यायौँ, जनता समाजवादी पार्टीले टुङ्ग्याइसक्यो, राजधानी जनकपुर, नाम मधेस। तर साधारण बहुमतले हुँदैन रहेछ, त्यसको लागि 2/3 चाहिन्छ। त्यहाँ पुग्दैन जसपा, त्यहाँको 2/3 त छैन हामीसँग ठ्याक्क 51% छ। 2/3 को लागि हामीले कि त नेपाली कङ्ग्रेससँग, कि त नेपाली नेकपा माओवादी केन्द्रसँग, कि त नेकपा एमालेसँग हामीले एमाले प्रदेश 2 मा पनि सरकारलाई समर्थन दिन सक्छ भन्ने कुरा चर्चामा छ। त्यो कुरा कहीँ कतै औपचारिक रूपमै चर्चामा या छलफलमा प्रवेश गरेको हो? त्यस्तो समर्थन दिन कोही आयो भने हामीलाई चाहिन्न भन्न त भन्दैनौँ, तर नेकपा एमाले प्रदेश 2 मा हामीलाई समर्थन गर्छ भन्ने कुरो तपाईँको मुखबाटै सुन्दा प्रफुल्लित भएँ हैन। उहाँलाई उहाँको मनको कुरो उहीँलाई सोधे हुन्छ, मलाई त थाहा छैन नि एमाले हामीलाई समर्थन गर्छ। अहिलेसम्म त उहाँ विपक्षमा हुनुहुन्छ, भोलि समर्थन गर्न आउनुभयो भने फुलको माला लगाएर स्वागत गरौँला। केन्द्रीय राजनीतिलाई चाहिँ प्रदेशमा बसेर कसरी लिनुभएको छ? अब अन्त्यमा छौँ, केन्द्रतिर जोडे। केन्द्रको राजनीति
विगतका दिनमा हामीले हेर्दै आएका थियौँ प्रधानमन्त्रीजी कानुनै नभएको कानुनलाई प्रयोग गरेर हठात प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरिदियो। अहिले प्रधानमन्त्रीजी यसो हेर्दा अल्पमतमा छु जस्तो लाग्छ, तर उहाँको अल्पमत कहीँ लिपिबद्ध भइसकेको छैन। उहाँसँग बहुमत छैन भन्ने कुरो न त राष्ट्रपति कार्यालय जानकारी छ, न त प्रतिनिधि सभाको सचिवालय जानकारी छ। त्यो आयो भने, भोलिको दिनमा त्यस्तो परिस्थिति बन्यो भने हामी पनि एउटा जिम्मेवार राजनीतिक दलको हैसियतले जिम्मेवारीका साथ निर्णय लिन्छौँ। साबिकदेखि उठाउँदै आएको मागहरू हाम्रा केही छन्। ती भनेका रेशम चौधरी रिहाई, ती भनेका संविधान संशोधन, ती भनेका मधेस आन्दोलन ताका लागि मुद्दा फिर्ता, ती भनेका लाल आयोगको प्रतिवेदन सार्वजनिक, यी साबिकदेखि उठाएका मागहरू हाम्रा छन्। त्यसका सन्दर्भमा प्रधानमन्त्रीजीको कार्यालयसँग हाम्रो संवाद पनि चलिरहेको छ। पुरा गर्नुभयो भने एउटा प्रकारको सम्झौता हुन्छ, पुरा गर्नु भने अर्को प्रकारको हुन्छ। तसर्थ त्यो राजनीतिले डे टु डे परिवर्तन भएकोले अहिले ठ्याक्कै यसरी नै गर्छौँ भन्न सक्ने अवस्थामा म छु। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। मौकाको लागि तपाईँलाई पनि धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, विशेष गरी प्रदेश नम्बर 2 को सरकारको काम कारबाही र त्यसमा पनि मुलुक संघीय संरचनामा गएसँगै प्रदेश सरकारहरूले काम कसरी गरिराखेका छन् र संघीयताको मर्म अनुसार कार्यान्वयन भएको छ कि छैन भन्ने विषयमा जनता समाजवादी पार्टीका प्रभावशाली नेता समेत रहेका प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य मनिष सुमनसँग कुराकानी गरिरहेका थियौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।